माननीयज्यू नमस्कार सबैलाई नमस्ते यो अहिले कोरोना भाइरस COVID-19 को कारण देश लकडाउन भएको आज 44 दिन भइसकेको छ यस विषयमा तपाईहरुले प्रदेश त्यसैगरी प्रदेश सरकार त्यसैगरी स्थानीय सरकार सँग कोर्डिनेसन गरेर यहाँहरुले धेरै कामहरु अगाडि बढाइरहनु भएको छ यस विषयमा थोरै जानकारी गराइदिनु हुन न गराइदिनु ल जानकारी र प्रश्नको लागि पनि विशेष धन्यवाद छ र यो अहिले जुन महामारी र यो COVID-19 रोगको महामारी छ अहिले चलिरहेको छ यसमा अब विशेष गरी केन्द्र सरकारको एउटा विशेष पहलमा सुरुमै हामीले जस्तै लकडाउन गर्न सफल भयो सायद त्यसले गर्दाखेरि त्यति धेरै संक्रमितहरु हामीले चाहिँ यहाँ हुन नपाउने गरी जुन कार्यक्रमिक योजना अगाडि बढेको छ त्यसले सकारात्मक खालको भूमिका खेलेको छ भन्ने मलाई लाग्छ दोस्रो कुरा चाहिँ अहिले यो केन्द्र सरकारको भूमिकाका हिसाबले केन्द्रको यो क्वारेन्टाइनहरु अस्पतालहरु निर्माण गर्ने र विभिन्न औषधि र विदेशीसँग सम्पर्क गर्नुपर्ने काममा उहाँ लागिरहनु भएको छ त्यो पनि सकारात्मकै छ र प्रदेश सरकारको हकमा हामी भन्दाखेरि जनजन यो तीन नम्बर क्षेत्र यो तीन नम्बर प्रदेशकै हिसाबले कुरा गर्दाखेरि बागमती प्रदेशको कुरा गर्दाखेरि अहिले झनै 50 करोड बराबरको यो अहिले रकमहरु तल हामीले स्थानीय निकायलाई पठाएका छौँ र त्यसले नै अहिले स्थानीयहरू राहत वितरणको कुराहरू र समस्या परेका मान्छेहरूलाई चाहिँ हामीले व्यवस्थापन गर्ने गरी चाहिँ अहिले तल गएको छ एउटा राम्रो पक्षको रूपमा हामीले फिडब्याक पाएका छौँ र अहिले हामी सानसाना इकाइहरूमा बाँडेर कोही क्लबहरू कोही सङ्घ संस्थाहरू कोही राजनीतिक दलकै हिसाबले पनि एउटा समाज सेवा गर्नुपर्छ भनेर हामी लागेका छौँ र अहिले विशेष गरी यो दिमागले चल्ने दिनभन्दा पनि अलिक मन र अहिले सबैलाई सहयोगी भावना र सामाजिक उत्तरदायित्वका हिसाबले हामीले समाजलाई सहयोग गर्नुपर्छ भन्ने उद्देश्यका साथ हामी लागि परेका छौँ र सँगसँगै पनि हामी राहत वितरणदेखि लिएर स्थानीय निकायमा भएका कोही समस्याहरू समाधान गर्ने टेक्निकल पार्टहरूलाई पनि हामीले पुरा गर्दै जाने र हामी कैयौँ वडाहरूमा चाहिँ जस्तै यो अहिले थर्मल गनहरू दिने र स्वास्थ्य सामग्री उपलब्ध गराउने यसमा हस्तकलाको सहयोग त्यसपछि विभिन्न सङ्घ संस्थाको सहयोग र त्यसपछि लायन्स क्लबको प्रत्यक्ष सहयोगमा सिङ्गो एउटा राहत कोष स्थापना गरेर हामी तलसम्म जाने एउटा प्रक्रियामा हामी अगाडि बढेका छौँ यसले थप राम्रो एउटा पक्ष चाहिँ अहिले सबैलाई चाहिँ भोकै रहन नदिने सरकारको नीति अन्तर्गत सबैलाई चाहिँ सुखी राख्न दिने यस्तो महामारीमा पनि हामी आतङ्कित नहुने गरी जुन कामहरू हामीले अगाडि बढाएका छौँ त्यसले पक्कै पनि यो समाजलाई छुन्छ भन्ने मलाई लाग्छ विश्वास पनि छ र अहिले हामी आगामी दिन थपिँदै गयो भने पनि हामी सेवा गर्नका लागि हामी तत्पर भएर हामी लागेका छौँ एज अ जनप्रतिनिधिको हिसाबले हामी एउटा सानो एउटा इकाइमा मात्र होइन सामाजिक रूपमा सबैलाई समेट्ने गरी हामी घर घर पुगेका छौँ कोही सुत्केरी छ कोही एक्सिडेन्टमा परेका कोही अपाङ्गता भएका कोही एकल महिलाहरू कोही पनि नछुटिने गरी वडाले दिए पनि वडाले एकद्वार नीति अवलम्बन गरे पनि वडा चाहिँ कोर्डिनेट गरेर भए पनि हामीले छिटो छिटो सहयोग गरिदिने गरी र सहयोग पुग्ने गरी हामीले चाहिँ चामल तेल र सुत्केरीहरूलाई चाहिँ हामीले चाहिँ ल्याक्टोजिनहरू पुऱ्याइदिने कामहरू जुन गरेका छौँ यसले थप राम्रै भइरहेको छ भन्ने चाहिँ मलाई लाग्छ र तपाईँहरू पनि लागिरहनु भएको छ हामी सबैजना लागिरहेका छौँ यो सबैको कर्तव्य हो लाग्छ तपाईँ जनप्रतिनिधिको साथसाथै पार्टीको नेपाल कम्युनिस्ट पार्टी जुन पार्टीको सरकार अहिले दुई तिहाईको सरकार पनि चलिरहेको छ तपाईँ जनप्रतिनिधिको साथसाथै पार्टी कमिटीको ललितपुर जिल्लाको नेपाल कम्युनिस्ट पार्टीको सचिव पनि हुनुहुन्छ पार्टीको हिसाबले पार्टीको पार्टी सङ्गठनमा यहाँले के कस्तो योजनाहरू बनाएर अगाडि बढिरहनु भएको छ विशेष गरी जिल्ला पार्टीको एउटा नेतृत्वदायी भूमिकामा र त्यसपछि एज अ जनप्रतिनिधि पनि भएको हिसाबले हामी दुईटै कामहरू अहिले पुरा गर्नुपर्ने यो सुवर्ण अवसर एउटा पार्टीलाई पनि दिएको छ र जनताको बिचमा जाने जनतालाई सेवा गर्ने एउटा मौका पनि दिइरहेको छ र हामी अहिले पहाडी भूगोलदेखि सिङ्गो एउटा सहरसम्म हामी केन्द्रित भएर हामीले एउटा सबै एउटा जनप्रतिनिधिहरू जनता र त्यसपछि गएर चाहिँ स्थानीय तहका सम्पूर्ण एउटा कार्यकर्ताहरूलाई पनि हामीले चाहिँ यो विपदको बेलामा सबैजनाले समन्वय गरेर अगाडि जानुपर्छ भनेर हामीले चाहिँ सर्कुलर जारी गरेका छौँ त्यसमध्ये पनि हामीले आन्तरिक रूपमा फेरि व्यवस्थापन गर्नका लागि भइपरि आउने अपरजत र एकदम अर्जेन्ट एउटा चाहिँ समस्याहरू त्यस विपद हुँदाखेरि हामीले एउटा राहत कोष पनि हामीले चाहिँ स्थापना गरेर हामीले सहयोग गर्ने गरी हामी गएका छौँ र अहिले विशेष गरी स्थानीय जनप्रतिनिधिहरूलाई चाहिँ हामीले व्यवस्थापन गरेर स्थानीय प्रतिनिधिहरूसँग पार्टी कार्यकर्ताहरू यो ऊ नबनिकन यो सबै समस्याहरू समाधान गर्नका लागि अहिलेको यो कोरोनासँग जुझ्नका लागि यो महामारीका विरुद्ध लड्नका लागि चाहिँ हामीले एकजुट भएर अगाडि बढ्नुपर्छ भन्ने हिसाबले हामी अगाडि बढेका छौँ यसले थप
सबैलाई उत्साहित बनाएको छ र हामीले अहिलेसम्म उपत्यका र ललितपुर अहिले कोरोना फ्रीका हिसाबले हामी बसेका छौँ र आगामी दिनमा पनि यस्तै हुन सक्ने गरी हामी लाग्नुपर्छ भनेर फेरि पनि स्थानीय निकाय प्रदेशको र सिङ्गो एउटा चाहिँ माथिल्लो निकायको पनि विशेष अनुरोधमा हामीले उपत्यकालाई हामीले सिल गर्ने एउटा चाहिँ पोलिसी अन्तर्गत सरकारलाई हामीले सुझाव दिइरहेका छौँ ताकि यो घना बस्तीभित्र पनि फेरि फैलियो भने राम्रो नहुन सक्छ भनेर हामी लागेका छौँ र स्थानीय टिमलाई पनि हामीले जनताको घर घरमा हामी गएर कामहरू गर्ने वातावरण हामी गरिरहेका छौँ। अहिले यो बजेटिङको कुरा, काम रोकिएको कुरा, उद्योगको कुरा पनि हामीले बिस्तारै यसलाई चाहिँ सहज बनाउँदै जाने एउटा प्रक्रिया पनि लगाएका छौँ। त्यसले पनि अब जनजीवन सायद सामान्य हुँदै पनि जान्छ होला र यो अहिले उपत्यकाभित्र छिरेन भने र उपत्यकाभित्र देखेन भने त्यो सकारात्मक बनाउँदै लाने गरी चाहिँ हामी लागेका छौँ। अब यो सरकारले थप गरेको लकडाउन भोलि 25 गते सिद्धिँदैछ, पुनः फेरि लकडाउन थपिने सम्भावनाको विषय पनि कुराकानी चलिरहेको छ। लकडाउनलाई अब अझै लकडाउन थप गर्नुपर्छ भन्ने तपाईँलाई लाग्छ कि अथवा चाहिँ यो लकडाउनलाई अलिकति चाहिँ भन्न लुज गर्नुपर्छ जस्तो लाग्छ कि, यो विषयमा थोरै कुराकानी राखिदिनुहोस् न। होइन, यो विषय चाहिँ यस्तो, अब अहिलेको परिस्थिति सायद अहिले लकडाउन सायद आजको मन्त्री परिषदले बसेर फेरि पनि निर्णय गर्दै होला एउटा। दोस्रो कुरा, अहिले कर्णाली प्रदेशले, 7 नम्बर प्रदेशले र त्यसपछि 1 नम्बर प्रदेशले सिङ्गो एउटा प्रदेश नै सिल गरेर राख्ने र त्यसपछि गएर कुनै कुनै ठाउँमा कर्फ्यू नै गर्नुपर्ने स्थिति पनि पैदा भएको छ नेपालगञ्ज लगायतका कुनै ठाउँहरूमा। त उपत्यका पनि अब उपत्यकामा बाहिरबाट फेरि पनि भित्र छिर्ने एउटा प्रक्रिया सुरु भएको छ, यसलाई चाहिँ हामीले थप परिमार्जित गरेर लिएर जाने गरी र थप चाहिँ भनौँ अझ यहाँको सिम्टमहरू अवस्थाअनुसार अब अहिले नै यस्तै बेला यस्तै बेलामा चाहिँ नै एउटा प्रक्रियामा सायद मन्त्री परिषद लागेको देखिन्छ र फेरि पनि अब योभन्दा अलिक सहज भयो भने हामीले चाहिँ यसको प्याटर्नहरू अलिकति चेन्ज गरेर लानुपर्छ भन्ने हामी सुझाव तयारी पनि भइरहेको छ। हस्, धन्यवाद।